नमस्कार अनि स्वागत छ। आज हामी अलिकति गहिरिएर हेर्दैछौँ नेपालको कक्षा 9 र 10 को कम्प्युटर विज्ञान पाठ्यक्रमलाई। हाम्रो मुख्य स्रोत चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय पाठ्यक्रम विकास केन्द्रले निकालेको डकुमेन्ट नै हो र हाम्रो उद्देश्य यो तहमा हाम्रा विद्यार्थीहरूले कम्प्युटर विज्ञानमा के सिक्दैछन्, कस्तो सिप पाउँदैछन्, त्यसको एउटा स्पष्ट चित्र बनाउने। एकदम सान्दर्भिक विषय उठाउनुभयो। अहिलेको यो प्रविधिले हाँकेको दुनियाँमा हैन कम्प्युटर विज्ञानको आधारभूत ज्ञान त नभई नहुने जस्तै भइसक्यो। यो खाली कोड लेख्ने मात्र कुरा पनि होइन नि। पाठ्यक्रमको सुरुमै भनेको छ नि, यसले त डिजिटल साक्षरता अनि त्यो आलोचनात्मक सोचाइ, समस्या समाधान गर्ने क्षमता यस्ता कुरा विकास गर्ने लक्ष्य राखेको छ। भनेपछि भविष्यको लागि तयार पार्ने कुरा भयो। हो नि। अनि यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार नै बनेको हो। ठिक छ, ल अब यसको संरचनातिर जाउँ न। कस्तो रहेछ त? हेर्दाखेरि 4 क्रेडिट आवर, मतलब वर्षभरिमा जम्मा 128 कार्यघण्टा। 128 घण्टा। अनि मूल्याङ्कनको कुरा गर्दा आधा आन्तरिक आधा बाह्य, 50-50 र नतिजा चाहिँ अक्षर ग्रेडिङमा। हो, त्यो 50-50 को विभाजन महत्त्वपूर्ण छ। यसले के देखाउँछ भने सैद्धान्तिक ज्ञान र व्यावहारिक सिप दुवैलाई उत्तिकै जोड दिएको छ। आन्तरिकले चाहिँ विद्यार्थीले कक्षामा ल्याबमा के गर्छ भन्ने हेर्यो, बाह्यले चाहिँ समग्र बुझाइ कस्तो छ भनेर जाँच्यो। ल अब त्यो 10 कक्षा सत्रसम्म विद्यार्थीमा के कस्ता मुख्य योग्यता कम्पिटेन्सिज आउनुपर्छ भनेर पाठ्यक्रमले अपेक्षा गरेको छ। स्रोतमा त 10 वटा बुँदा देखेँ मैले। त्यसको चुरो कुरो के होला? ती 10 बुँदालाई हेर्दा मेरो विचारमा केही मुख्य क्षेत्रमा बाँड्न सकिन्छ। पहिलो त कम्प्युटर कसरी चल्छ हैन, हार्डवेयर सफ्टवेयरको आधारभूत ज्ञान, सामान्य प्रयोगमा आउने कुराहरू हो, दैनिक जीवनमा चाहिने। अनि दोस्रो प्रोग्रामिङको सोच, सुरुमा ब्लक आधारित जस्तो स्क्रैच भयो, अनि पछि अलि टेक्स्ट आधारित पाइथन जस्तो। तेस्रो वेब प्रविधि, मतलब HTML CSS प्रयोग गरेर वेबसाइट कसरी बन्छ त्यो बुझ्ने र बनाउन सक्ने। अनि कम्प्युटर नेटवर्क, इन्टरनेट कसरी चल्छ भन्ने कुराहरू। नेटवर्क पनि। अनि चौथो डेटासँग खेल्ने, मतलब डेटाबेस र SQL प्रयोग गरेर जानकारी कसरी व्यवस्थापन गर्ने। र पाँचौं चाहिँ अहिले चलेका नयाँ प्रविधिहरू जस्तो AI, त्यसको बारेमा जानकारी। भनेपछि हार्डवेयरदेखि सफ्टवेयर, प्रोग्रामिङ, वेब, नेटवर्क, डेटाबेस हुँदै AI सम्म निकै फराकिलो रहेछ त। हो, फराकिलो छ। जग बसाल्न खोजेको देखिन्छ। ल अब कक्षा 9 को सामग्रीमा अलि भित्र पसौँ न। केबाट सुरु हुन्छ यो? सुरुमा कम्प्युटर प्रणाली, कम्प्युटर सिस्टम भन्ने रहेछ। यसमा त्यो IPOS सिद्धान्त, इनपुट, प्रोसेस, आउटपुट, स्टोरेज अनि मदरबोर्ड, मेमोरी, हार्ड डिस्क, SSD, USB पोर्ट, HDMI पोर्ट जस्ता कुराहरू। यो त एकदम आहार भयो। कम्प्युटरको भित्र के छ, कसरी काम गर्छ नबुझी अगाडि बढ्न गाह्रो हुन्छ नि त। यसले त्यो भौतिक पक्ष चिनायो। त्यसपछि सफ्टवेयर अवधारणा, सिस्टम सफ्टवेयर र एप्लिकेसन सफ्टवेयरको फरक। अनि त्यो ओपन सोर्स र प्रोप्राइटरी सफ्टवेयरको कुरा पनि रहेछ। मोबाइल र वेब एप्सको परिचय पनि। हो, कुन सफ्टवेयर कस्तो हो, कसले बनाएको हो, त्यो बुझ्नु पनि जरुरी छ। ओपन सोर्सको कुराले त अझ सहकार्यको महत्त्व पनि बुझाउँछ। अनि अलिकति गणितीय जस्तो पनि, संख्या प्रणाली, नम्बर सिस्टम, बाइनरी, अक्टल, हेक्साडेसिमल र यिनीहरूलाई एकअर्कामा बदल्ने तरिका। यो बाहिरबाट हेर्दा अलि गाह्रो लाग्न सक्छ, तर कम्प्युटरले भित्र कसरी डेटा राख्छ, कसरी हिसाब गर्छ भन्ने बुझ्न यो नभई हुँदैन। कम्प्युटरको भाषा नै यही हो नि त खासमा, बाइनरी। एउटा रमाइलो जस्तो लाग्ने खण्ड छ ब्लक प्रोग्रामिङ। स्क्रैच प्रयोग गरेर ब्लकहरू जोड्दै प्रोग्राम बनाउने। माइक्रोबिट, अर्डुइनो जस्ता बोर्डहरूको पनि परिचय। यो एकदम राम्रो तरिका हो कोडिङ सुरु गर्नलाई। त्यो सिन्ट्याक्सको झन्झट बिना नै प्रोग्राम कसरी सोच्ने, कसरी क्रम मिलाउने त्यो सिक्न पाइन्छ। स्क्रैचले त बच्चाहरूलाई एकदम आकर्षित गर्छ। माइक्रोबिट, अर्डुइनो ने? त्यसले त झन् कम्प्युटरलाई बाहिरी संसारसँग जोड्न सिकाउँछ। लाइट बाल्ने, सेन्सरबाट केही नाप्ने, सिकाइ झन् रमाइलो हुन्छ। अनि वेबतिर पनि लगेको छ वेब प्रविधि। HTML जसले पेजको संरचना बनाउँछ अनि CSS जसले त्यसलाई रङ्ग रूप दिन्छ, यिनीहरूको आधारभूत ज्ञान।
अहिले त सबै कुरा वेबमै छ। कम्तीमा एउटा साधारण वेब पेज कसरी बन्छ भन्ने थाहा पाउनु, बनाउन सक्नु त ठूलो कुरा हो। तुरन्तै नतिजा देखिन्छ नि यसमा। अनि इन्टरनेट र सामाजिक मिडिया, www, ब्राउजर, सर्च इन्जिन, इमेल, भिडियो कन्फरेन्स, ब्लग, अनि सुरक्षित सामाजिक मिडिया प्रयोग कसरी गर्ने भन्ने पनि एकदमै महत्त्वपूर्ण हो। अनि यसैसँग जोडिएर साइबर सुरक्षा र डिजिटल नागरिकता, साइबर अपराध, सुरक्षित ब्राउजिङ, नेटिकेट, अनलाइन शिष्टाचार, डिजिटल फुटप्रिन्ट, गोपनीयता हो। यी दुईटा खण्ड त खाली प्राविधिक मात्रै भएनन्, यो त जीवनोपयोगी सिप नै भयो। इन्टरनेट कसरी चलाउने अनि त्योभन्दा बढी कसरी सुरक्षित र जिम्मेवार भएर चलाउने। त्यो डिजिटल फुटप्रिन्ट भन्ने कुरा पनि गहिरो छ है। एकदम। हामीले अनलाइनमा के छोड्दैछौँ भन्ने कुरामा सचेत बनाउँछ यसले। अनि कक्षा 9 को अन्त्यमा चाहिँ बल्ल टेक्स्ट बेस्ड कोडिङ सुरु हुन्छ। प्रोग्रामिङ अवधारणा पाइथन, फ्लोचार्ट, एल्गोरिदमबाट सुरु गरेर पाइथनको बेसिक सिन्ट्याक्स, डेटा टाइप, भेरिएबल, अपरेटर, इफ एल्स, फोर वाइल लुप, लिस्ट, डिक्सनरी हो। पाइथन अहिले निकै लोकप्रिय छ, सिक्न पनि अरूभन्दा सजिलो मानिन्छ। कक्षा 9मा यसको आधार बसालेर 10 कक्षाको लागि तयार पारेको देखिन्छ। त्यो फ्लो चार्ट र एल्गोरिदमले चाहिँ प्रोग्राम लेख्नु अघि सोच्ने तरिका सिकाउँछ। भनेपछि कक्षा 9मा त जग बसाल्ने काम धेरै रहेछ। हार्डवेयर, सफ्टवेयर, वेब, सुरक्षा अनि प्रोग्रामिङको हल्का सुरुवात। यसमा प्रयोगात्मक काम कतिको हुन्छ होला? पाठ्यक्रमले प्रष्टै भनेको छ सैद्धान्तिक ज्ञानलाई व्यावहारिक अभ्यास र परियोजनासँग जोड्ने। जस्तो शिक्षकले कम्प्युटर खोलेर पाठ पूर्जा देखाउने, विद्यार्थीले आफै नम्बर सिस्टम कन्भर्ट गर्ने टुल चलाउने, स्क्रैचमा सानो खेल वा कथा बनाउने, HTML, CSSबाट आफ्नो बारेमा पेज बनाउने, पाइथनमा सानो क्याल्कुलेटर बनाउने। प्रोजेक्ट वर्क नै तोकेको छ। स्रोतमा उल्लेख छ स्क्रैच प्रोजेक्ट, वेब पेज प्रोजेक्ट, पाइथन प्रोजेक्ट। यसले गर्दा सिकेको कुरा बिर्सिदैन अनि रमाइलो पनि हुन्छ। ल, यो भयो कक्षा 9 को जग। अब यसमा टेकेर कक्षा 10मा के थपिन्छ त? अलि गहिरा विषय होला नै अब। हो, अब अलि गहिराईमा जान्छ। पहिलो छ कम्प्युटर नेटवर्क र सञ्चार। यसमा कम्प्युटरहरू कसरी एक आपसमा बोल्छन्, कसरी जोडिन्छन् भन्ने विस्तृत कुरा छ। जस्तो तारवाला इथरनेट केबल, फाइबर अप्टिक र ताररहित वाइफाई, ब्लुटुथ, नेटवर्क बनाउन चाहिने स्विच, राउटर जस्ता डिभाइसेसहरू, अनि नेटवर्कका प्रकार, सानो कोठाको प्यानदेखि दुनियाँभरिको व्यानसम्म, र सबैभन्दा महत्त्वपूर्ण आइपी ठेगाना। त्यो नम्बर जस्तो हुन्छ नि, IPv4, IPv6। हो, त्यही जसले इन्टरनेटमा हरेक कम्प्युटरलाई चिनाउँछ। यो नेटवर्किङको ज्ञान त अहिले नभई भएन। अर्को ठूलो विषय डेटाबेस व्यवस्थापन प्रणाली, DBMS रहेछ। डेटाबेस, MySQL जस्तो DBMS अनि SQL कमान्डहरू। डेटा त अहिले सुन जस्तै भन्छन् नि। कसरी ठूलो मात्रामा डेटालाई सुरक्षित र व्यवस्थित राख्ने अनि चाहिएको बेला कसरी झिक्ने त्यो सिकाउँछ यसले। SQL कमान्ड, सेलेक्ट, इन्सर्ट, अपडेट, डिलिट चलाउन सिकेपछि त डेटासँग खेल्न सकिन्छ। यो त निकै काम लाग्ने सिप भयो। एकदम। सफ्टवेयर बनाउनेदेखि डेटा एनालाइसिससम्म काम लाग्छ। अनि मल्टिमिडिया पनि छ। टेक्स्ट, ग्राफिक्स, अडियो, भिडियो, एनिमेसन, फाइल फर्मेट PNG, JPG, MP3, MP4 र सामान्य एडिटिङ। यो पनि सान्दर्भिक नै छ। अहिले जताततै डिजिटल कन्टेन्ट छ। कम्तीमा फरक मिडिया फाइल चिन्न र सामान्य मिलाउन सक्ने हुनु पर्यो। र पाइथनलाई कक्षा 10मा अझ अगाडि बढाएको छ। पाइथनमा प्रोग्रामिङ खण्डमा युजर डिफाइन फङ्सन अनि लाइब्रेरिजहरू, म्याथ, र्यान्डम, पान्डाज, टर्टल, म्याटप्लटलिब। हो, यहाँ अलि व्यावसायिक तहतिर लगेको देखिन्छ। लाइब्रेरी प्रयोग गर्न सिकाउनुको मतलब अरूले बनाएको कोड प्रयोग गरेर कसरी छिटो र शक्तिशाली प्रोग्राम बनाउने भन्ने सिकाउनु हो। पान्डाज, म्याटप्लटलिब त डेटा साइन्सतिर धेरै सुनिन्छ नि। हो नि, त्यसैको लागि जग बसाल्न खोजेको हो। अनि टर्टलले चित्र बनाउन, फाइलसँग काम गर्न, CSV फाइल पढ्ने, लेख्ने र एरर ह्यान्डलिङ, ट्राई एक्सेप्ट पनि छ। डेटा भिजुअलाइजेसन मतलब चार्टहरू बनाउने। डेटालाई चित्रमा देखाउने, त्यो त झन् बुझ्न सजिलो हुन्छ। लाइन चार्ट, पाई चार्ट, बार चार्ट बनाउन सिकाउने। र अन्त्यमा एकदमै तातो विषय
एआई र समकालीन प्रविधिहरू एआई, मेसिन लर्निङ, सुपरवाइज्ड, अनसुपरवाइज्ड, च्याट जीपीटी जस्ता जेनेरेटिभ एआई, आईओटी, एक्सआर, क्लाउड कम्प्युटिङ, ई-कमर्स, ई-गभर्नेन्स। हो, यो खण्डले पाठ्यक्रमलाई एकदमै अप टु डेट बनाएको छ। एआई, आईओटी, क्लाउड जस्ता कुराहरूले हाम्रो भविष्य कस्तो हुन्छ भन्ने देखाउँछ। विद्यार्थीहरूलाई यसबारे जानकारी दिनु, च्याट जीपीटी जस्ता टुल चिनाउनु एकदमै जरुरी छ। भनेपछि कक्षा 10ले त नेटवर्किङ, डेटाबेस, अलि एडभान्स पाइथन र भविष्यका प्रविधिहरूमा केन्द्रित गरेर विद्यार्थीलाई अर्को तहको लागि तयार पार्न खोजेको प्रष्टै देखियो। हो, कक्षा 9को जगमा अलि अग्लो संरचना बनाएको जस्तो। यसमा पनि प्रयोगात्मक काम त हुन्छ होला नि? अवश्य हुन्छ। पाठ्यक्रममा सुझाइएको छ नेटवर्क कमान्ड चलाएर हेर्ने, एसक्यूएल कमान्ड लेख्ने, सानोतिनो मल्टिमिडिया एडिट गर्ने, पाइथनमा लाइब्रेरी प्रयोग गरेर प्रोजेक्ट बनाउने, खासगरी डेटा भिजुअलाइजेसनवाला, एआई टुल चलाएर हेर्ने, प्रोजेक्ट वर्क त यहाँ पनि छ। ल, अब यो सिकाउने तरिका र जाँच लिने प्रक्रियाबारे पनि थोरै कुरा गरौँ न। कसरी पढाउने रे? रटाउने मात्रै त पक्कै होइन होला? होइन, पाठ्यक्रमले विभिन्न अन्तर्क्रियात्मक विधिमा जोड दिएको छ। जस्तो प्रोजेक्ट बेस्ड लर्निङ, पीबीएल, कुनै समस्या समाधान गर्न प्रोजेक्टमै काम गर्ने, ल्याबमा अभ्यास गर्ने, समूहमा काम गर्ने, साथीले साथीलाई सिकाउने, पियर मेन्टरशिप, अनि कहिलेकाहीँ खेल वा प्रतिस्पर्धा गराएर सिकाउने। ए, गेमिफिकेसन जस्तो? त्यस्तै। कोडिङ च्यालेन्जेस जस्ता कुराहरू? राम्रो, यसले सिकाइलाई रमाइलो बनाउँछ। अनि मूल्याङ्कनको कुरा त हामीले सुरुमै गर्यौं, 50% आन्तरिक, 50% बाह्य। त्यो आन्तरिक 50% भित्र पनि सबभन्दा बढी वेटेज 35% त प्रयोगात्मक र परियोजना कार्यकै लागि छ। ए, भनेपछि हात चलाएर गर्ने काम महत्त्वपूर्ण भयो। एकदम। बाँकी 10% त्रैमासिक परीक्षा र 5% कक्षा सहभागिता। अनि त्यो बाह्य 50% को लिखित परीक्षा पनि खाली घोकेको जाँच्ने मात्रै नहुने रहेछ। ब्लुमको ट्याक्सोनोमी अनुसार प्रश्न बनाउने भनिएको छ। ब्लुमको ट्याक्सोनोमी त्यो भनेको? त्यो भनेको प्रश्नहरूले विद्यार्थीको विभिन्न तहको क्षमता जाँच्छन्। कति सम्झियो, कति बुझ्यो, कति प्रयोग गर्न सक्यो, अनि त्यो भन्दा माथि विश्लेषण गर्ने, मूल्याङ्कन गर्ने, नयाँ सिर्जना गर्ने। ओहो, निकै विस्तृत र राम्रो सोचिएको पाठ्यक्रम रहेछ त। आधारभूत कुरादेखि सुरु गरेर प्रोग्रामिङ, वेब, डेटाबेस, नेटवर्क हुँदै एआई जस्तो आधुनिक प्रविधिसम्म, अनि स्क्रैच, एचटीएमएल, सीएसएस, एसक्यूएल, पाइथन जस्ता व्यावहारिक सिपमा पनि उत्तिकै जोड। त्यसो भए यसको निचोड के निकाल्न सकिन्छ त? यो पाठ्यक्रमले विद्यार्थीलाई कम्प्युटर चलाउन जान्ने मात्रै होइन कि? होइन, त्यो भन्दा धेरै प्रविधि कसरी बन्छ, कसरी चल्छ भन्ने बुझ्ने, त्यसलाई प्रयोग गरेर केही बनाउन सक्ने, समस्या समाधान गर्न सक्ने र सबैभन्दा महत्त्वपूर्ण डिजिटल संसारमा जिम्मेवार नागरिक बन्न सक्ने बनाउन खोजेको देखिन्छ। सही हो। र एउटा कुरा जुन पाठ्यक्रममा प्रष्टै छ, तर सायद हामीले त्यति जोड दिएनौं कि त्यो प्राविधिक सिप सिकाउँदै सिकाउँदै डिजिटल नागरिकता र साइबर सुरक्षा जस्ता नैतिक र व्यावहारिक पक्षलाई पनि बराबर महत्त्व दिनु। त्यो पनि महत्त्वपूर्ण छ। यसले के देखाउँछ भने पाठ्यक्रमले विद्यार्थीलाई खाली के गर्न सकिन्छ भन्ने मात्र होइन, के गर्नुपर्छ, मतलब नैतिक र जिम्मेवार ढङ्गले प्रविधि कसरी प्रयोग गर्ने भन्नेतिर पनि सोच्न लगाउन खोजेको छ। भविष्यमा प्रविधिले समाजलाई कता लैजाला भन्ने ठूलो प्रश्नमा यो पाठ्यक्रमले उनीहरूलाई एउटा राम्रो सुरुवात दिएको जस्तो लाग्छ मलाई। यो ज्ञानले उनीहरूलाई त्यो बहसमा सहभागी हुन र भविष्यलाई बुझ्न कस्तो मद्दत गर्ला, त्यो चाहिँ साँच्चै सोच्न लायक कुरा हो। निकै गहिरो विचार। यो विमर्शका लागि धेरै धेरै धन्यवाद। आजलाई यति नै गरौँ।